हेर त number 14, if prices of all commodity in place have increased 1.25 times in comparison to base period, the index number of price of that place is now aware base period banda let total price at base period is rupees x suppose गरौँ त्यसो भए increase in price कति increased in price कति increase भएको छ 1.25 times x increase भयो then त्यसो भए total current price कति हुने भयो total current price original price base price थियो x रुपैयाँ थियो है x रुपैयाँ थियो त्यसपछि हामीले के गर्ने भन्दाखेरि त्यसमा 1.25 टाइम्स इन्क्रिज भयो इन्क्रिज भएर अब चाहिँ कति भयो पहिला x थियो त्यसपछि 1.25 टाइम्स x भयो 2.25 x हुने भयो अब प्राइस त्यसो भए प्राइस इन्डेक्स नम्बरको फर्मुला थाहा छ टोटल करेन्ट प्राइस अपन टोटल बेस प्राइस इन्टु 100 टोटल करेन्ट प्राइस छ 2.25x अपन 2.25x अपन x इन्टु 100 त यसरी हामीले 225 हाम्रो आन्सर आयो 225 चाहिँ आन्सर भयो बुझ्यौ त ल क्वेशन नम्बर 17 मा क्वेशन के छ भन्दाखेरि given the price of two commodities are increased by 10% increased by 10% two commodity increased by 10% 10% and 20% commodity first commodity A एउटा सपोज गरौँ commodity first commodity is increased by पहिलो commodity first भनौँ न first commodity increased by percentage increase in price कति percent ले increment भयो 10% ले increment भएको छ सेकेन्ड कति percent ले increment भएको छ 20% ले increment भएको छ र त्यसपछि another third को decrease by भनेको छ यो increase by भयो decrease by भनेको थर्ड चाहिँ decrease by भनेको माइनस भयो -30 decrease भन्नु पर्छ -30 अब यस्तो अवस्थामा प्राइस रिलेटिभ क्याल्कुलेसन गर्नुपर्दा कसरी गर्छु थाहा छ तिमीहरुलाई यस्तो केसमा प्राइस रिलेटिभ क्याल्कुलेसन गर्नु पर्यो भने कसरी क्याल्कुलेसन गर्ने क्याल्कुलेसन गर्नलाई कसरी क्याल्कुलेसन गर्ने हेर यो चाहिँ तिम्रो 10% छ भने 110 20% प्राइस 20% ले प्राइस इन्क्रिजमेन्ट भएको छ भने प्राइस रिलेटिभ हुन्छ 120 30% ले डिक्रिज भएको छ भने अब प्राइस रिलेटिभ हुन्छ 70 र इम्पोर्टेन्स दिएको छ यहाँ क्वेशनमा इम्पोर्टेन्स दिएको छ इम्पोर्टेन्स कति दिएको छ the relative importance of three commodities are in the ratio 3:1 3:1 भनेपछि इम्पोर्टेन्स भनेको वेट नै हुन्छ 3:3:1 यसरी w आयो अनि pw क्याल्कुलेसन गरौँ pw कति हुने भयो 330 360 70 टोटल pw कति हुन्छ भन र टोटल w कति भयो टोटल w भयो 10 टोटल pw 0 0 भन त एकजनाले कति 7 3 10 16 6 7 होला 3317 अनि यो भयो कति 0 7 7 3 10 16 4 3 7 760 760 ओके 760 अनि अब तिमी यहाँनिर प्राइस इन्डेक्स नम्बर क्याल्कुलेसन गर्न सक्छौ प्राइस इन्डेक्स नम्बर सम्म p w अपन टोटल w इक्वल्स टु 760 अपन 7 कति आन्सर भयो यसको आन्सर कति हुन्छ भन त यसको आन्सर हाम्रो कति भयो 108.57 108.5 भयो 57 ल 57 यसरी हामीले क्याल्कुलेसन गर्न सक्छौं ल क्वेशन नम्बर 13 सल्भ गर्दै जाँदा हामीलाई बेस प्राइस दिएको छ एलएल बेस क्वान्टिटी छ 105 करेन्ट प्राइस 2 र p हामीले p कै भ्यालु फाइन्ड गर्नु छ र क्वान्टिटी करेन्ट क्वान्टिटी 25 दिएको छ अर्को गिभन के दिएको छ भन्दाखेरि गिभन अर्को छ
लास्ट फेयर प्राइस इन्डेक्स अपॉन पास्ट से प्राइस इन्डेक्स को रेशियो छ हामीसँग 28/27 यो गिभन छ क्रस मल्टिप्लाई गर त 27 L equals to 28 P 28 को P अब लास्ट फेयर को फर्मुला थाहा छ हामीले लास्ट फेयर को फर्मुला 27 लास्ट फेयर को सम अफ P1 Q0 upon sum of P0 Q0 into 100 equals to 28 P by P for पासे को चाहिँ हाम्रो के छ भन्दाखेरि पासेमा के छ फर्मुला पासेको सम अफ P1 Q1 upon sum of P0 Q1 into 100 ल अब यो 100 क्यान्सल अब यो भ्यालु बाँकीको भ्यालु क्याल्कुलेसन गर्नलाई कुन भ्यालु चाहिन्छ हामीलाई P0 Q0 P1 Q1 P0 Q1 P1 Q0 यो चारवटा भ्यालु सजिलै क्याल्कुलेसन गर्न सकिन्छ हेर चारवटा भ्यालु हामीले सजिलै क्याल्कुलेसन गर्न सक्छौं ल हेर त्यो चारवटा भ्यालु क्याल्कुलेसन गर त P0 Q0 कति भयो 10L 5L 15L हुने भयो P1 Q1 10 plus twice P यो भयो 10 plus twice P P0 Q1 भयो 5L plus 2L 7L P1 Q0 20 plus 5P 20 plus 5P ल भ्यालु सब्स्टिट्युट गरौँ 27 P1 Q0 20 plus 5P equal upon P0 Q0 छ 15L equals to 28 P1 Q1 छ 10 plus twice P upon P0 Q1 छ 7L अब यो L र L त क्यान्सल गर्न मिल्छ L क्यान्सल भयो अब हामी क्रस मल्टिप्लाई गरौँ त क्रस मल्टिप्लाई गरौँ or 7 into 27 into 5 common ल्याऊ 4 plus P equals to 28 2 common ल्याऊ 5 plus P अब क्यान्सल गर त 7 ले 4 त्यसपछि भयो अनि यति क्यान्सल 7 4 भयो अब मल्टिप्लाई गरौँ कति हुन्छ 5 3 5 135 4 plus P equals to 8 5 plus P अब सिम्प्लिफाई गर्न सक्छौं यसलाई अब सिम्प्लिफाई गर्दै गयो भने सिम्प्लिफाई गर्दै जाँदा कति आउँछ आन्सर हेर त 4 आउँछ सर 15 कहाँ गयो 15 यहाँ छुट्यो है इन्टु 15 छुट्यो नि क्रस मल्टिप्लाई गर्दा यता क्रस मल्टिप्लाई गर्दा 15 पनि त हुन्छ एकछिन हेरौँ 15 हुन्छ अनि 5 ले 3 भयो फेरि 3 ले 9 भयो अनि को 36 plus 9P equals to 40 8 5 40 plus 8P therefore P equals to 4 यसरी हामीले क्याल्कुलेसन गर्न सक्छौं बुझ्यो त ल हेर त यहाँ हामीसँग इयर दिएको छ वेजेस दिएको छ र प्राइस इन्डेक्स दिएको छ तीनवटा डिफरेन्ट इयरको 1980 1981 र 1982 को दिएको छ र क्वेशनमा सोधिएको छ रियल वेज सोधेको छ रियल वेज अफ 1981 सोधेको छ रियल वेज को फर्मुला हामीलाई थाहा छ के हुन्छ भन्दाखेरि रियल वेज को वेजेस अफ 1981 upon price index of 1981 into 100 ल भयो आन्सर कति हुन्छ यसको आन्सर वेजेस 1981 को छ 2200 upon price index 170 into 100 ल यसको आन्सर भन त कति हुन्छ यसको आन्सर कति हुन्छ भन
1294.12 1294.12 हैन 1294.12 ल ठीक छ अब यसै गरी अर्को छ हामीलाई क्याल्कुलेसन गर्नु छ रियल वेज इन्डेक्स कहिलेको अफ 1982 त रियल वेज इन्डेक्सको फर्मुला यसरी लेख्न सक्छौँ हामीले रियल वेज इन्डेक्सको फर्मुला छ इन्डेक्स छ त्यही भएर माथि करेन्ट रियल वेज भनेको 1982 को रियल वेज र बेस भनेको बेस इयर कति छ 100 प्राइस इन्डेक्स नम्बर भएको इयरलाई बेस इयर भनिन्छ प्राइस इन्डेक्स 100 भनेपछि 1980 को 1980 इन्टु 100 ल अब हेर त यो करेन्ट रियल वेज भनेको 1982 को रियल वेज कति लेख्न सक्छौं 1982 को रियल वेज क्याल्कुलेसन गरौँ त कति हो 1982 को रियल वेज भनेको वेजेस बाइ प्राइस इन्डेक्स इन्टु 100 कति हुन्छ भन त यसको 3400 अपॉन 3400 इन्टु 100 त यो भयो 1000 अपॉन बेस को रियल को एज कति हो बेस को रियल वेज भयो बेस इयर को रियल वेज बाइ प्राइस इन्डेक्स इन्टु 100 त यसको 1800 नै हुन्छ किनभने यसको रियल वेज को फर्मुला के हुन्छ 1980 को रियल वेज भनेको वेजेस बाइ प्राइस इन्डेक्स इन्टु 100 1800 इन्टु 100 यसको फाइनल आन्सर भयो कति यसको फाइनल आन्सर हुन्छ 55.5 हुन्छ हेर त 55.5 यसरी हामीले यसको क्याल्कुलेसन गर्न सक्छौं ल हेर त अब हामीलाई यहाँनिर कमोडिटी दुईटा दिएको छ दुईटैको बेस इयर करेन्ट इयर दिएको छ दुवैको बेस इयर र करेन्ट इयर ए र बी को पनि बेस इयर करेन्ट इयर दिएको छ यसबाट प्राइस रिलेटिभ क्याल्कुलेसन गरौँ त दुवैको प्राइस रिलेटिभ्स क्याल्कुलेसन गरौँ पी प्राइस रिलेटिभ ए कमोडिटी कति हुन्छ भन त क्याल्कुलेट गर त प्राइस रिलेटिभ ए कमोडिटी को P1 upon P0 into 100 कति हुन्छ 55 upon 25 into 100 कति हुने भयो 220 B कमोडिटी को कसरी क्याल्कुलेसन गर्ने 45 upon 30 into 100 45 upon 30 into 100 कति हुने भयो 150 अब यो दुईटा भ्यालु प्राइस रिलेटिभ आयो अब हामीले ज्योमेट्रिक मिन युज गर्नुपर्ने हुन्छ प्राइस रिलेटिभ P01 भनेको के हुन्छ GM अफ प्राइस रिलेटिभ्स त GM क्याल्कुलेसन गर्ने त हामीसँग अर्को पनि फर्मुला छ हाम्रो यो P01 क्याल्कुलेसन गर्ने फर्मुला यो युज गर्ने गरेको छु एन्टी लग समेसन लग P by n एउटा त यो भयो अर्को फर्मुला त हामीले ल के ज्योमेट्रिक मिन क्याल्कुलेसन गर्ने स्क्वायर के रे प्रोडक्ट बाइ पावर 1 by n पनि त गर्ने गरेका छौं प्रोडक्ट बाइ 1 by n है त अब यसको ज्योमेट्रिक मिन खास दुईटा तरिकाले क्याल्कुलेसन गर्न सकिन्छ तर हामीसँग दुईटा मात्र प्राइस रिलेटिभ छ त ज्योमेट्रिक मिन क्याल्कुलेसन गर्नलाई के गर्दिने दुवैको 220 into 150 को रुट गर्नु तीनवटा प्राइस रिलेटिभ भएको भए क्युबिक रुट गर्न सक्थ्यौ तीनवटा 2 र 2 भन्दा बढी 3 र 3 भन्दा बढी भए एन्टी लग युज गर्दिने र दुईटाको लागि त रुट अन्डर स्क्वायर रुट क्याल्कुलेसन गर्न सजिलो हुने भएकोले यसरी ज्योमेट्रिक मिन क्याल्कुलेसन गर्दिने कति आन्सर आउँछ छिटो हुन्छ यो कति आयो भन त 220 into 150 into 100 1.66 फेरि 181.66 यो हाम्रो आन्सर भयो बुझ्यो त यो 6 ल र त क्वेशन नम्बर 29 मा के दिएको छ टोटल भ्यालु अफ रिटेन इम्पोर्ट इन्टु द इन्डिया इन 1960 वाज टोटल भ्यालु द 1960 यसलाई बेस लियौं र एन्ड 19 अर्को कति छ यसमा 1967 यसलाई करेन्ट लियौं करेन्ट इयर र बेस इयर अब यहाँ दिएको छ टोटल भ्यालु भनेको टोटल P0 into Q0 भयो टोटल भ्यालु 1960 को बेस इयर भ्यालु 71.5 दिएको छ पर मिलियन पर मन्थ करस्पोन्डिङ टोटल भ्यालु 1967 वाज
rupees 87.6 million per month. That is current value. Current value is given 87.6 million per month. यति import भयो, import value यति value को import भयो. Corresponding to त्यसै गरी the index of volume retained import, the index of volume भनेको quantity index. Quantity index दिइरहेछ यहाँ. Current year with respect to base year 62 छ. र the price index for retained inputs for 1967 with 1960 as a base is भनेपछि price index हामीलाई यहाँ क्याल्कुलेसन गर्नु छ. अब हेरौँ प्राइस क्वान्टिटी इन्डेक्सको रिलेसनशिप त फ्याक्टर रिभर्सल टेस्टबाट क्यारी गर्न लिन सक्छौँ हामीले. यो भयो फ्याक्टर रिभर्सल टेस्टको रिलेसनशिप. यसबाट प्राइस इन्डेक्स नम्बर हामीलाई क्याल्कुलेसन गर्नै छ. क्वान्टिटी इन्डेक्स नम्बर 62 भयो. तर यसलाई हामीलाई थाहा छ टेस्टको फर्मुला फ्याक्टर रिभर्सल टेस्टको फर्मुला युज गर्दा ओमिटिङ 100 फ्याक्टर, यहाँ 100 फ्याक्टर इन्क्लुड गरिएको हुन्छ र इन्डेक्स नम्बरको फर्मुलामा ओमिट गर्दा डिभाइड गरिदिनु पर्ने हुन्छ. इक्वल्स टु भ्यालु इन्डेक्स नम्बर भनेको टोटल करेन्ट भ्यालु अपन टोटल बेस भ्यालु इन्टु 100 ओमिट हुन्छ. अब भ्यालु सब्स्टिट्युट गरौँ. P01 equals to 0.62 into total current value is 87.6 upon total base value is 71.5 भयो. यो यता एकछिन मिस्टेक भयो, यो मल्टिप्लाईमा छ, यहाँ मल्टिप्लाईमा छ, यहाँ or price index equals to 87.6 upon 71.5 into 0.62. र यसको क्याल्कुलेसन गर्न त कति आउँछ? यसको क्याल्कुलेसन कति हुन्छ? 0. यसको क्याल्कुलेसन कति हुन्छ त? 1.97 क्याल्कुलेट गर त 1.9761 है त 61. अब यो त प्रोपोर्सनमा आयो. अब हामीलाई इन्डेक्स नम्बरको फर्ममा लेख्नु पर्यो भने इन्टु 100 गरिदिन्छौँ. इन्टु 100 गर्दा कति भयो? 1 इन्टु 100 गरिदिन्छु. यहाँनिर 100 इन्टु मल्टिप्लाई गरिदिन्छु इन्डेक्स नम्बरमा लेख्दा. किनभने यो टेस्ट फर्मुला युज गर्ने बेलामा प्रोपोर्सनमा हुन्छ र यसले दिएको रिजल्ट पनि प्रोपोर्सनमा हुन्छ. अब इन्डेक्स नम्बर लेख्दा त 100 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ. 197.61 भयो. यो आन्सर अप्सन ए भयो हाम्रो आन्सर. बुझ्यो त सबैजनाले? क्वेशन नम्बर 30 मा कन्ज्युमर प्राइस इन्डेक्स दिएको छ. गिवन कन्ज्युमर प्राइस इन्डेक्स नम्बर कन्ज्युमर प्राइस इन्डेक्स दिएको छ. कन्ज्युमर प्राइस इन्डेक्स कति छ हामीसँग दिएको यहाँ? कन्ज्युमर प्राइस 125. कन्ज्युमर प्राइस इन्डेक्स नम्बर भनेकै कस्ट अफ लिभिङ इन्डेक्स नम्बर हो. त्यसपछि हाम्रो के छ भन्दाखेरि ओके यो एकजनाले सोधिरहेछ 29 को आन्सर हाम्रो कुन भएको थियो? बी हैन कि ए? 29 को आन्सर हाम्रो बी थियो. बी हो सर, बी हो. बी त्यही त 197 नै लेखेको थियौं हामीले हैन. ल ठीक छ. अब फुड प्राइस इन्डेक्स दिएको छ. फुडको प्राइस इन्डेक्स दिइरहेछ. प्राइस इन्डेक्स हामीसँग छ आई. फुडको प्राइस इन्डेक्स कति दिइरहेछ क्वेशनमा? फुड प्राइस इन्डेक्स दिएको छ 120 र यहाँनिर 30 मा अदर आइटम्सको प्राइस इन्डेक्स दिएको छ 135 है. त्यसपछि अब डब्लु वेट दिएको छ. द पर्सेन्टेज अफ टोटल वेट अफ फुड
पर्सेन्टमा वेट छ भने पक्कै पनि यसलाई x सपोज गरौँ, x% छ वेट। त्यसो भए टोटल पर्सेन्टमा दिएको छ भने टोटल वेट त पक्कै पनि 100 हुन्छ। त्यसो भए यसको कति भयो, अदर आइटम्सको वेट भयो, तिमीलाई हामी लेख्न सक्छौँ 100 - x। त्यसपछि IW क्याल्कुलेट गर, 120x हुन्छ, 135 100 - x भयो। ल टोटल IW कति हुने भयो, टोटल IW भयो 120x प्लस 135 100 - x, 100 - x। यो भयो, बुझ्यौ यहाँसम्म? अनि त्यसपछि हामीले फर्मुला युज गरौँ। त्यसपछि फर्मुला युज गरौँ, सर